प्रस्तुत छ 2077 साल माघ महिनाको 10 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनिश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। शनिबारको दिनमा उनै शनिदेवको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ हजुरहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न सक्नुहुनेछ। प्रस्तुति मन परे भिडियोमा एक लाइक र भिडियोलाई एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने जहिल्यै राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल माघ महिनाको 10 गते शनिबार, तदनुसार ईसवीय सन् 2021 जनवरी महिनाको 23 तारिक प्रमादी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार पौष शुक्ल पक्ष पहला अथवा दशमी तिथि आज रात्रिको 8 बजीसम्म, त्यस पछाडि एकादशी। कृत्तिका नक्षत्र आज रात्रिको 9:06 त्यस पछाडि रोहिणी शुक्ल योग आज रात्रिको 10:01 त्यस पछाडि ब्रह्मयोग। तैतिलकरण आज बिहानको 6:58 त्यस पछाडि गरकरण। वृष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, बृहस्पति मकर राशिमा आनन्दादि योगमा ध्वज योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, वासुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 6:56 सूर्यास्त बेलुकाको 5:36 हुनेछ। आजका व्रत चाडपर्वहरूमा विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:37 देखि बिहानको 10:57 काल पूर्व दिशामा, यमघण्टा अपराह्नको 1:37 देखि अपराह्नको 2:57 काल बेला बिहानको 6:56 देखि बिहानको 8:17 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि जल अथवा दाल खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:17 देखि बिहानको 9:37 अभिजित मुहुर्त पूर्वाह्नको 11:55 देखि मध्याह्नको 12:38 रहनेछ। यो समय कुनै पनि कार्य गर्नका लागि शुभ मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। दक्षिण दिशातिर फर्किएर कार्यको थालनी गर्नु चन्द्रमा अनुसार राम्रो मानिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। राशिफलतर्फ अगाडि बढ्नु पूर्व राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। आज वृष राशिमा चन्द्रमा, साथमा राहु पनि रहनेछ। चन्द्रमादेखि 7औं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 8औं भावमा धनु राशिमा शुक्र, चन्द्रमादेखि 9औं भावमा मकर राशिमा बुध, शनि, बृहस्पति र सूर्य, चन्द्रमादेखि द्वादश भावमा मेष राशिमा मङ्गल रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। तपाईहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा श्रमिक वर्ग आदिले श्रमको उचित मूल्याङ्कन प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा आफूले केही न केही काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ। आम्दानी बढाउनका लागि चालेका कदमहरू सार्थक हुन सक्ने सम्भावना रहनेछ। आज कहीँ रुपैयाँ पैसाहरू फसेका छन् र त्यसमा चाहिँ तपाईहरूले केही न केही मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने आजको मेहनत आजको प्रयासले भोलिका दिनमा गएर तपाईलाई केही लाभ हुन सक्ने सम्भावना रहनेछ। टाढाका मित्रहरू नजिक हुन सक्ने सम्भावना बोकेको दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा धन भावमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने धन लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा आफू प्रगति पथमा लम्कन सक्ने सम्भावना रहनेछ। मिष्टान्न भोजन प्रति तपाईहरूको मन लालायित हुन सक्ने सम्भावना पनि रहन्छ र केही अवसरहरू मिल्न सक्ने सम्भावना पनि रहनेछ। मनमा बसाइ सर्ने धारणा पलाउन सक्ने सम्भावना रहन्छ। कहीँ आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई छोडेर चाहिँ दोस्रो काम समात्ने सोच तपाईहरूमा आउन सक्ने सम्भावना रहन्छ र आजको दिनमा तपाईहरूले चाहिँ कहीँ यात्राका लागि योजना बनाउँदै हुनुहुन्छ भने दिन राम्रो पनि मान्न सकिन्छ र नयाँ काममा हात लगाउने समय तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको चाहिँ विशेष वैदेशिक क्षेत्रमा केही समस्याहरू थिए भने
भने त्यसलाई सुल्झाउने प्रयास गर्नुपर्छ, केही आफूलाई राम्रो हुन सक्ला। आकस्मिक लाभ पनि हुन सक्छ भने आकस्मिक आफूले नसोचेका क्षेत्रमा धन खर्च हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले हिसाब किताबमा मन जाने भएका कारणले गर्दा रुपैयाँ पैसा आदिको कारोबारबाट केही लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज सुखद समाचारले केही उत्साहमा वृद्धि हुन सक्ने सम्भावना पनि रहनेछ। कुनै पनि काममा अगाडि बढ्दा अथवा आफूमा चाहिँ केही खुबीहरू छ, आफूमा केही सिपहरू छ भने त्यसलाई प्रदर्शन गर्दाखेरि तयारीका साथमा अगाडि बढेको तपाईहरूलाई राम्रो हुन्छ र आफू सफल पनि बन्न सक्ने सम्भावना रहन्छ। आफ्ना कमी कमजोरी आदिलाई बेलैमा सुधार गर्न तपाईहरू सक्षम हुन सक्ने दिन पनि रहन्छ। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गरे पनि तपाईहरूलाई राम्रो हुन्छ। त्यसैले यो उपाय गरेर अगाडि बढ्न सक्नुहुनेछ। अनि तपाईहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरको काम गर्ने व्यक्ति हुनुहुन्छ, घर गृहस्थमा रहनु भएको छ, जो कोही व्यक्ति भए पनि तपाईहरुका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने सम्भावना रहन्छ र केही लाभ हुन्छ कि भन्ने खालको दिन पनि हो। तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो छैन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सेतो रंग रहनेछ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा व्यावसायिक क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्ने सम्भावना रहन्छ। यदि व्यापारी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि लाभप्रद समय मान्न सकिन्छ। तपाईहरूको आफ्नो राशिमा रहेको चन्द्रमाले अन्न लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था हो। त्यसैले आजको दिनमा कृषि पशु चौपाया दौपाया आदिका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा आफूले कोही न कोहीसँग हाँसखेल गर्न सक्ने सम्भावना रहन्छ अथवा आफूले आफ्नो काममा व्यस्त रहे तापनि केही न केही प्रसन्न आफू रहन सक्ने सम्भावना रहन्छ। मनोरञ्जनपूर्ण कुनै पनि क्षेत्रहरूमा चाहिँ तपाईहरुको ध्यान जान सक्ने सम्भावना पनि रहनेछ। घर परिवारका सदस्यहरूलाई पनि आफूले खुसी बाँड्न सक्ने सम्भावना रहनेछ। आफूले गरे भनेका कुरामा दोस्रो व्यक्तिले चित्त पनि बुझाउँछन् भने आफूले पनि अरूको व्यवहारलाई चाहिँ केही न केही राम्रो लागेको महसुस गर्न सक्ने सम्भावना रहनेछ। र आर्थिक पक्ष तपाईहरुका लागि पनि राम्रो मान्न सकिन्छ। कोही न कोही व्यक्तिको चाहिँ प्रगतिका खबरहरू आफूले सुन्न सक्ने सम्भावना पनि रहन्छ भने अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा केही दुःखका खबरहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। अनि विशेषतः कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलापहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ, खट्दै हुनुहुन्छ भने तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। तर मनमा दोधारको अवस्थाहरू घरिघरि सृजना होला। यसलाई चाहिँ तपाईहरुले हटाएर अगाडि बढ्नु पर्ने पनि देखिन्छ। आज छरछिमेकी आदिबाट अथवा साथीभाइ इष्टमित्र आदिबाट आफूलाई सहयोग हुन सक्ने सम्भावना चाहिँ रहनेछ। आज समयमा कामहरू सुसम्पन्न पनि हुन्छ। त्यसैले पनि तपाईहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ भने नाम दाम कमाउन सक्ने सम्भावना तपाईहरुका लागि रहन्छ। सामाजिक अभियन्ता तपाईहरू हुनुहुन्छ भने तपाईहरुका लागि पनि आजको दिन राम्रो मान्न सकिन्छ। अनि विशेषतः तपाईहरू चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा तपाईहरूले चाहिँ वैदेशिक प्रयोजनका केही कामहरूमा चाहिँ अगाडि बढ्ने प्रयास गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा हलुका रातो रङको प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि तपाईहरुको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर आफूले काम गर्नुहुन्छ भने पनि तपाईहरुका लागि केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा अध्ययन तथा अध्यापनका क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन नराम्रो छैन। सकारात्मक नतिजाहरू तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। तपाईहरू दाम्पत्य जीवनमा चाहिँ खुसी चाहनुहुन्छ भने आजको दिन केही न केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। र विशेष तपाईहरूका केही भनाभैरीहरू थिए भने त्यसलाई अन्त्य गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका आदिका लागि पनि केही राम्रो दिन मान्न सकिन्छ। अनि तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको दिन नराम्रो छैन। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह,
शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। जेमिनाई मिथुन राशि। तपाईहरुको राशि मिथुन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा अन्य दिन भन्दा आजको दिनमा अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाशः भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। तर पनि आत्तिहाल्नु पर्ने दिन होइन, अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ। त्यसैले परिश्रमको फल तपाईहरुलाई ढिलै गरी भए पनि प्राप्ति हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तर सानातिना सामान्य कुराहरुमा आफू रुमलिनु पिरोलिनु चाहिँ राम्रो हुँदैन। आज घरिघरि तपाईहरुको चाहिँ मानसिक तनावहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफूले आफैलाई कन्ट्रोल गरेर अगाडि बढ्नु पर्छ र दूरदराजमा रहेका आफन्तहरूसँग भने सम्बन्ध राम्रो कायम रहन सक्ने सम्भावना रहनेछ। केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आजको दिनमा तपाईहरुले उत्साहपूर्वक काम गर्नुपर्छ, अल्छीपनालाई त्याग्नुपर्छ भन्ने खालको दिन रहेको छ। श्रममूलक काममा अगाडि बढ्ने प्रयास गर्नुहोला। कृषि, पशु, चौपाया, दौपाय आदिका क्षेत्रमा खटे अनुसार आफूलाई सामान्य मात्र लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आज आफूले सोचे जस्तो अलिकति हुँदैन कि तपाईहरुलाई पनि भन्ने खालको दिन चाहिँ रहनेछ। अनि तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि भने आजको दिन उत्कृष्ट मान्न सकिन्छ। तपाईहरुले चाहिँ हाकेताकेका कामहरूलाई चाहिँ बेलैमा समापन गर्न सक्ने सम्भावना रहन्छ। दोस्रो व्यक्तिको काममा तपाईहरु खट्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो मान्न सकिन्छ। तर धन संग्रहका क्षेत्रमा चाहिँ केही बाधाहरू उत्पन्न हुन सक्ला। तपाईहरुको चाहिँ धन खर्च हुन सक्ने सम्भावना पनि रहन्छ। आफूले नसोचेका कार्यक्षेत्रहरूमा आफूले श्रम गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज राजनीति तथा तपाईहरुले चाहिँ सामाजिक काम आदिमा अगाडि बढ्दा अलिकति अपजसहरू झेल्नु पर्छ कि भन्ने खालको दिन पनि हो। तर पनि आज दोस्रो व्यक्तिबाट चाहिँ केही तपाईहरुले राम्रै सल्लाह प्राप्त गर्न सक्ने सम्भावना चाहिँ रहन्छ, जस कारणले गर्दा हुन सक्ने सम्भावित समस्याबाट बच्न पनि सकिएला। अनि बन्द व्यापार, पेशा, व्यवसाय आदिको क्षेत्र तपाईहरुका लागि सामान्य मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले चाहिँ आज दोस्रो व्यक्तिलाई विश्वास गरेर अगाडि बढ्नु पर्ने दिन पनि रहेको छ। नीलो रङको ज्यादा प्रयोग गर्नुपर्छ, यो भयो भने अशुभतामा कमी पनि भएर जान्छ र आफूलाई पनि राम्रो हुन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज सुन्दर पहिरनमा ठाटिन मन लाग्ने पनि हुन सक्छ। भोग विलास आदिमा चाहिँ तपाईहरु रमाउँदै मुख्य काममा चाहिँ आफू अगाडि बढ्न सकिँदैन कि भन्ने खालको दिन पनि हो। आज प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ। विद्यार्थी वर्ग आदिले सोचे जस्तो अलिकति सफलता प्राप्त गर्न सक्दैनन् कि भन्ने खालको दिन हो। तर पनि आत्तिनु हुँदैन, मेहनत गरेर अगाडि बढ्नु होला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ नीलो रङ रहनेछ, शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि वृष राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। क्यान्सर कर्कट राशि। कर्कट राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज समाज सेवातर्फ तपाईहरुको ध्यान आकर्षण हुन सक्ने सम्भावना रहनेछ। आज दोस्रो व्यक्तिलाई आफूले सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर अरूलाई सहयोग गर्दा गर्दै आफू रितिएको थाहा नहोला, यसमा चाहिँ विचार पुर्याउनु होला। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा रहनेछ। लाभ स्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा सकारात्मक कार्यक्षेत्रमा सकारात्मक सोच राखेर नियम र अनुशासन आदिको पालना गर्दै अगाडि बढ्नु भयो भने तपाईहरु हुन सक्ने दण्ड अथवा जरिमाना आदिबाट बच्न सक्ने सम्भावना रहन्छ। तर लापरवाही पनि आफूले गर्नु हुँदैन, भइहाल्छ नि भन्ने हिसाबले चाहिँ कहीं न कहीं आफूलाई फेरि नराम्रो होला, त्यसमा चाहिँ विचार पुर्याउनु होला। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहन्छ। भूमि वाहन आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने
सक्ने सम्भावना रहन्छ। आज पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा छात्र छात्रा आदिमा चाहिँ पहिले केही समस्याहरू भएका थिए भने ती समस्याहरूलाई हल पनि गर्न तपाईहरू सक्षम हुन सक्ने सम्भावना रहन्छ। बौद्धिक प्रतिस्पर्धा आदिमा आफूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ, आफू विजयी बन्न सकिन्छ र विशेषतः शारीरिक रूपमा पनि आफू मजबुत रहन सक्ने सम्भावना रहन्छ। स्वास्थ्यको मामलामा आज तपाईहरू केही मजबुत रहन सक्ने सम्भावना रहन्छ। कहीँ न कहीँ पहिलेदेखि शरीरमा केही कमजोरीहरू थियो भने आज केही न केही स्फूर्तिलो महसुस तपाईहरूले गर्न सक्ने सम्भावना पनि रहनेछ। आफूसँग भएको ज्ञानको प्रयोग गर्ने प्रयास गर्नुहोला, शिवको प्रयोग गर्ने प्रयास गर्नुहोला। ठुला बडा आदिको आशीर्वादले रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहन्छ अथवा अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूमा पनि आफूलाई चाहिँ आँट हिम्मत मिल्न सक्ने सम्भावना रहनेछ। आत्मबल बढ्छ भन्ने खालको दिन हो। शत्रुहरू कमजोर रहनेछन् आज, त्यसैले पनि आफूलाई केही राम्रो हुन सक्छ। अभिभावक वर्गको आशीर्वचन भने जरुर तपाईहरूले लिनै पर्छ। अनि विशेष तपाईहरू चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि नराम्रो छैन। अवश्य पनि तपाईहरूले चाहिँ घर परिवारका सदस्यहरूको इच्छा पूर्तिका लागि केही धन रुपैयाँ पैसाहरू छुट्याउनु पर्छ कि भन्ने खालको दिन पनि रहन्छ। सामान्य रूपमा आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुनेछ। अनि पश्चिम दिशातिरबाट कार्यको थालनी गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुहुन्छ भने आफूलाई राम्रो हुन्छ। अनि पैतृक धन सम्पत्ति आदिको प्रयोग गरेर चाहिँ तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै गर्दा बीचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ र आफूलाई केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिका आदिका लागि दिन राम्रो हो। आफूले माया गर्ने मान्छेलाई आफ्नै वरिपरि देख्न पाउँदा मन प्रसन्न रहन सक्छ अथवा टाढा हुनुहुन्छ भने केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहनेछ। तिनै दिन तपाईहरुका लागि होइन। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि सिंह राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। तपाईहरूको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई काम गर्ने जोश चल्न सक्ने सम्भावना रहनेछ। जागर र आत्मबल बढ्न सक्ने दिन हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहने देखिन्छ। आज दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्थाले गर्दा आजको दिनमा आफूले गरेको मेहनत फलीभूत हुन सक्ने सम्भावना पनि रहन्छ भने आज आफ्नै कामबाट आफूलाई सुखको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। तर आफ्नो लाभांशमाथि दोस्रो व्यक्तिले हस्तक्षेप गर्न सक्ने सम्भावना पनि रहन्छ। यसमा चाहिँ थोरै विचार पुर्याएर अगाडि बढ्नुहोला। हेलचक्रै भने गर्नु हुँदैन। आज तपाईहरू नोकरी आदिका क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्थ्यो र घरमै बसिराख्नु भएको छ भने पनि दिन राम्रो मान्न सकिन्छ। सफा सुग्घर आदिमा आफूले विशेष ध्यान दिन सक्ने सम्भावना रहन्छ। आज राम्रै खाउँ राम्रै लगाउँ भन्ने चाहिँ तपाईहरूमा एक प्रकारको सकारात्मक भाव उत्पन्न हुन सक्ने सम्भावना रहनेछ। आज बन्द व्यापार आदिका क्षेत्रमा देखिएका समस्याहरूलाई हल गर्दै आफूले लाभ लिन सक्ने सम्भावना रहनेछ। आज मनोरञ्जन पूर्ण कुनै पनि कामहरूमा खट्दाखेरि समय बितेको पत्तो पाइँदैन कि भन्ने खालको दिन पनि रहनेछ। आफूभन्दा वरिष्ठ व्यक्तिहरूलाई आफूले प्रभावित बनाउन सक्ने सम्भावना रहनेछ। माता पिता अथवा हाकिम वर्ग आदिसँग हिमचिम बन्न सक्ने सम्भावना रहनेछ। आज घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु तपाईहरुका लागि विशेष फाइदा हुनु पनि हो। तपाईहरु वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुका लागि पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि गरेको मेहनत खेर नजाला। विशेषतः आफ्ना नजिकका मित्रहरूबाट तपाईहरुलाई पनि राम्रो हुन सक्ने सम्भावना चाहिँ रहनेछ। नयाँ कामको अवसरहरू प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। आफ्नो चाहिँ प्रशंसा हुन सक्ने सम्भावना पनि रहनेछ। आज नयाँ कामको खोजीमा अगाडि बढ्ने व्यक्तिहरूका लागि दिन त राम्रो हो, तर आजैदेखि कामको सुरुवात गरिहाल्नु चाहिँ त्यति साह्रो राम्रो नहुन सक्छ। विशेषतः नयाँ कामको थालनी गर्नुभन्दा पुरानै कामलाई निरन्तरता दिनु चाहिँ तपाईहरुका लागि राम्रो पनि हुन्छ। र आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुलाई राम्रो हुनेछ। यसरी अगाडि बढ्दा चाहिँ हुन सक्ने सम्भावित समस्याहरूबाट आफू बच्न सकिन्छ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गरेर अन्य जुनसुकै दिशातिर आफूले काम गर्नुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो दिन मान्न सकिन्छ। अनि विशेष तपाईहरु विद्यार्थी वर्ग आदि हुनुहुन्छ
मेहनत गरिराख्नु भएको छ भने तपाईहरुका लागि दिन राम्रो मान्न सकिन्छ। तर अलिकति दिन ढल्किँदै जाँदा घरिघरि अल्छीपनाहरू बढ्छ कि भन्ने खालको दिन पनि रहन्छ। आत्तिनु भने हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ धर्म कर्म प्रति आस्था राखेर अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो दिन पनि मान्न सकिन्छ। गृहिणी वर्ग आदिका लागि पनि दिन राम्रो हो। प्रेमी प्रेमिका आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ। अनि विशेष तपाईहरु चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। शुभ अंक 1 अंक राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता कुल देवता कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा एउटै कामबाट दोहोरो लाभ प्राप्तिका लागि आफूले सोच्न सक्ने दिन र त्यस्तै कार्यक्षेत्रमा आफू खट्न सक्ने दिन पनि रहन्छ। आफूले हेलचक्राइ गर्नु भएन, संयमी बनेर अगाडि बढ्नु भयो भने लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आज नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। विशेष आज राज्य पक्षसँग भएका विभिन्न डर त्रासहरू तपाईहरुमा चाहिँ केही न केही न्यून हुन सक्ने सम्भावना रहन्छ। अगाडिको दिनमा चाहिँ तपाईहरुलाई केही समस्याहरू थियो भने त्यो समस्या केही कम भएको महसुस गर्न सक्नुहुन्छ। यसको मतलब अनि परिवारजनको साथले नयाँ आशा तपाईहरुमा पलाउन सक्ने सम्भावना रहनेछ। घर परिवारका सदस्यहरू पनि आज आफूसँग नजिक हुन सक्ने सम्भावना रहनेछ। आफू टाढा भए पनि नजिक भएको आभास आफूले गर्न सक्ने सम्भावना बगेको दिन हो। आज मित्रताको बन्धन पनि कसिनुका साथै दाम्पत्य सुखमा पनि आफू रमाउन सक्ने सम्भावना रहन्छ। कहीँ टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा बसेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ त्यही गर्दै भन्दै आइरहेका कामहरुबाट पनि आफूलाई केही राम्रो हुन्छ भने आफूले चाहिँ घरमा कोही सदस्यहरुसँग वार्तालाप आदि गर्न चाहिँ अलिकति रुचि राख्न सक्ने सम्भावना पनि रहन्छ। आजको दिनमा आफ्ना इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि रहनेछ। अतिथिका रूपमा आफूले मान प्राप्त गर्न सक्ने सम्भावना पनि, सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। राम रमाइलोमा समयहरू व्यतीत गर्नका लागि चाहिँ के अवसरहरू पनि आउला भने आफूले चाहिँ त्यस क्षेत्रमा चाहिँ मन ढल्काउन सक्ने सम्भावना पनि रहनेछ। विगतको श्रमबाट राम्रो फाइदा तपाईहरुलाई मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा पनि सानातिना प्रयासहरू आफूले गर्दै अगाडि बढ्नु होला। ठूला ठूला कामहरू सम्पादन हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफूले गरेका कामबाट आफूलाई मात्रै होइन अरूलाई पनि फाइदा पुग्न सक्ने सम्भावना चाहिँ रहनेछ। आज नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। तपाईहरुलाई राम्रो हुन्छ। हुन सक्ने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। पूर्व दिशातिरबाट कामको सुरुवात गरेर अन्य दिशातिर पनि आफूले काम गर्नुहुन्छ भने आजको दिन तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। र विशेषतः आफूले चाहिँ कुनै पनि योजनाहरू बनाउनु भएको छ भने त्यसलाई चाहिँ सार्थक गर्न सक्ने सम्भावना रहन्छ। बिल्कुल नयाँ काममा खट्नुभन्दा आज तपाईहरुले पनि पुरानै कामधन्दा आदिलाई निरन्तरता दिनु राम्रो हुन्छ। बन्द व्यापार पेशा व्यवसाय आदिको क्षेत्र राम्रो मान्न सकिन्छ। तपाईहरु चाहिँ विशेष सरकारमा हुनुहुन्छ अथवा तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहनेछ भने आजको दिनमा आफूले सत सोचेर अगाडि बढ्नु होला। तपाईहरुलाई राम्रो हुन्छ। खास गरी छात्र छात्रा आदिले पनि डराउनु पर्ने दिन चाहिँ होइन। शुभ अंक 9 अंक राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग नीलो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता काल भैरव कार्य सिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। लिब्रा तुला राशि। तुला राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अनावश्यक विवादमा आफू पर्नु भन्दा आफूले बानीमा कन्ट्रोल गरेर अगाडि बढ्नु राम्रो हुन्छ। झै झगडा मुद्दा मामिला आदिबाट आफू निष्क्रिय रहने प्रयास गर्नु होला। आफू चाहिँ त्यहाँबाट उम्कने प्रयास गर्नु होला। यो भए भने राम्रो हुन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। तर पनि आत्तिनु पर्दैन। अन्य ग्रहको प्रभाव सकारात्मक देखिएको छ।
त्यसैले संकटको सामना गर्दै विभिन्न समस्या र चुनौतीलाई चिर्दै आफूले चाहिँ उपलब्धिहरू हासिल गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यसैले आफू पछाडि हट्ने काम चाहिँ नगर्नुहोला। आज सवारी साधन हाँक्दाखेरि तपाईहरूले सचेत रहनुपर्ने दिन रहेको छ। ज्यादा आफूले हेलचक्राइ नगर्नुहोला। कहीँ चोटपटक आदि आफूलाई लाग्न सक्ने सम्भावना भएका कारणले गर्दा तपाईहरूले सतर्क रहनुहोला। तर एउटै कुरालाई चाहिँ दिमागमा बोकेर त्यसलाई घुमाएर अगाडि बढ्नु पनि राम्रो हुँदैन। प्रसन्न चित्तले आफू अगाडि बढ्नुहोला। धैर्य धारण गर्ने ठाउँमा संयमी हुने ठाउँमा संयमी भएर अगाडि बढ्नुहोला। र गर्नै पर्ने व्यावहारिक काममा आफूले अलिकति ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र यही कामले चाहिँ आफूले केही यात्राहरू गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्ला। आजको दिनमा कडा मेहनत र लगनशीलता पछि मात्र आफूलाई लाभ मिल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा कुनै पनि नयाँ कार्यको थालनी तपाईहरुका लागि राम्रो हुँदैन। अनि तपाईहरुले चाहिँ नयाँ चीज वस्तुहरू किन्दै हुनुहुन्छ भने पनि त्यसले त्यति राम्रो तपाईहरुलाई प्रतिफल चाहिँ शुभ नदिन सक्छ। भोलिका दिनमा गएर कहीं न कहीं आफूमा ज्यादा असन्तुष्टिहरू पैदा हुने अथवा किनेका सामानहरू पनि छिटो बिग्रन सक्ने सम्भावनाहरू पनि रहन्छ। यसमा चाहिँ तपाईहरुले विचार पुर्याउनु पर्छ अनि आफूले बनाएका योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु राम्रो हुन्छ। आफूले चाहिँ ज्यादा तनाव लिनु भन्दा पनि सुधार गर्ने ठाउँमा सुधार गरेर अगाडि बढ्नु पर्छ। विशेष उपायहरू बताइन्छ, ती उपायहरू गरेर अगाडि बढ्नु पर्छ। र तपाईहरुले चाहिँ प्रवास क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ, आफ्नो काम होइन अरु कसैको काम गरेर त्यहाँबाट पारिश्रमिक लिँदै हुनुहुन्छ भने तपाईहरुका लागि दिन नराम्रो छैन। केही न केही आफू अलिकति गलेको थाकेको महसुस त होला, तर पनि आत्तिनु पर्दैन। अनि घर परिवारका सदस्यहरूसँग चाहिँ तपाईहरुले वार्तालाप गर्ने प्रयास गर्नुहोला। केही न केही मन शान्ति हुनेछ। अनि गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला आजको दिनमा। यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। शरीरमा केही ऊर्जा थपिन सक्ने सम्भावना रहन्छ। उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। यो भयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ। अनि तपाईहरुले चाहिँ आज धर्म कर्म प्रति केही आस्था राखेर अगाडि बढ्नुपर्छ। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ, घरका काम धन्दा आदिमा खट्ने व्यक्ति हुनुहुन्छ भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि आज आफूले सोचे जस्तो अलिकति नभएको महसुस गर्न सक्ने दिन चाहिँ हो, तर पनि तपाईहरुले मेहनत गर्नै पर्छ। र विशेषतः तपाईहरुले चाहिँ आज कृषि पशु चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सके तापनि चोटपटकबाट बच्नु होला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जतै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 45% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा शुभ तथा मांगलिक काममा तपाईहरुको ध्यान आकर्षण हुन सक्ने सम्भावना रहनेछ। अनि सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरुका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरुका चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन सक्ने दिन पनि रहन्छ। र विशेषतः आज तपाईहरुका कुनै पनि कार्यक्षेत्रहरुमा चाहिँ आफ्ना नजिकका व्यक्तिहरुले साथी भाइ इष्ट मित्र आदिले राम्रो साथ सहयोग दिन सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धन स्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्न सक्ने दिन हो। त्यसैले आफू निकै जागरुक भएर अगाडि बढ्नुहुन्छ आफ्ना कार्यक्षेत्रमा भने आज घर परिवारका सदस्यहरूलाई पनि आफूले खुसी दिन सक्ने सम्भावना रहनेछ। अनि आम्दानी बढाउनका लागि तपाईहरु चाहिँ जागरुक हुनै पर्छ। आज राम्रो दिनमा आफूले राम्रै काम गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, आफूलाई ठीक हुन्छ। अनि तपाईहरु सवारी साधन प्राप्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईहरु सवारी साधन चालक हुनुहुन्छ भने पनि आजको दिनमा केही आफूलाई राम्रो भएको महसुस गर्न सक्ने दिन चाहिँ रहन्छ। तर आज आफूले बाणीमा भने केही कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। दोस्रो व्यक्तिलाई आफूले चित्त दुख्ने वचन बोल्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले कतै यात्रा गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। सुखद यात्रा हुन सक्ने सम्भावना रहन्छ। आफूलाई रमाइलो लाग्न सक्ने सम्भावना रहनेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने दिन पनि रहन्छ भने मिष्ठान्न भोजन प्राप्तिका लागि चाहिँ तपाईहरुलाई केही न केही राम्रो दिन मान्न सकिन्छ। आज होइन भने तपाईहरुले आफैले दैनिक खाने खानपान आदिमा पनि केही स्वाद राम्रो पाएको महसुस गर्न सक्ने सम्भावना चाहिँ रहनेछ। अनि विपरीत लिङ्गी मित्रसँग मन फुकाएर तपाईहरु
तपाईहरुले आफ्ना कुराहरु राख्न सक्ने सम्भावना रहन्छ भने तपाईहरु चाहिँ वैदेशिक क्षेत्रमा बसेर काम गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि हाके ताकेका कामहरुबाट लाभ लिन सक्ने दिन हो र तपाईहरुले विशेषतः घर परिवारका सदस्यहरुको पनि चित्त बुझाउन सक्नुहुनेछ टाढैबाट भए पनि। अनि तपाईहरुले सुन्तले रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुमा सकारात्मक ऊर्जा थपिनेछ अनि राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि आजको मेहनत सार्थक हुन सक्ने सम्भावना देखिन्छ भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारसँग जोडिएर केही कामहरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। कृषक वर्ग आदिका लागि पनि दिन राम्रो मान्न सकिन्छ, आत्तिनु पर्दैन। शुभ अंक 7 अंक, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग सुन्तले रंग, शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यफल 65% रहनेछ। सेजिटेरियस धनु राशि। तपाईहरुको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज स्वास्थ्य क्षेत्र तपाईहरुको केही सबल रहन सक्ने सम्भावना रहन्छ। यदि दीर्घकालिक रोग होइन, मौसमी गडबडी आदिले तपाईहरुलाई सताइरहेको थियो भने राहत महसुस गर्न सक्ने दिन हो। तपाईहरुले विशेष तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहिरहेको अवस्था छ। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा तर्क विवाद प्रतिस्पर्धा आदिमा राम्रो पकड भएको चाहिँ तपाईहरुलाई मान्न सकिन्छ। त्यसैले आज तपाईहरुले ज्यादा झैझगडा आदिमा मुसिनु चाहिँ राम्रो हुँदैन, तर भइपरि आउने समस्यामा भने आफूले चाहिँ केही न केही लाभ लिन सकिन्छ र विशेषतः अधिकार प्राप्तिका लागि आफूले केही संघर्ष गर्नुपर्ने दिन पनि रहन्छ। कोही प्रतिस्पर्धीहरुसँग प्रतिस्पर्धा गर्नै पर्ने अवस्थाहरु पनि आउन सक्ला, तर पनि आफू विजयी बनिनेछ। आज कार्य क्षेत्रमा अरूले गरे भनेका कुराहरुमा पनि आफूलाई घरिघरि चित्त नबुझ्न सक्ने सम्भावना चाहिँ रहन्छ, तर आफ्ना कार्यक्षेत्रमा आफैले खटेर अगाडि बढ्दै हुनुहुन्छ भने आफूलाई राम्रो लाभ मिल्न सक्ने सम्भावना रहन्छ। आर्थिक कारोबार आदिबाट आफूलाई राम्रो हुन्छ। दैनिक जीवन चलाउनका लागि चाहिँ आफूले ऋण नै काट्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन, तर केही नयाँ काम आदिका लागि तपाईहरुले कसैबाट रुपैयाँ पैसा आदि लिँदै हुनुहुन्छ भने पनि दिन नराम्रो चाहिँ होइन। आजको दिनमा संयमता र धैर्यताको आवश्यकता चाहिँ तपाईहरुलाई भरपूर पर्ने देखिएको छ। आज राम रमाइलोमा चाहिँ समय व्यतीत गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा कोही न कोही व्यक्तिहरुबाट चाहिँ आफू प्रभावित बन्न सक्ने सम्भावना पनि रहनेछ। तपाईहरुले चाहिँ दीर्घकालिक फाइदाका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ र व्यावसायिक क्षेत्र आदिलाई सुधार गर्नका लागि केही कदमहरु चाल्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। बन्द व्यापार आदिका क्षेत्रमा खट्ने व्यापारी वर्ग आदिका लागि पनि दिन राम्रो हो। केही सामान खरिद गर्न जो कोही व्यक्तिहरु तपाईहरु जाँदै हुनुहुन्छ धनुराशि वाला भने तपाईहरुका लागि पनि राम्रो हुन सक्ने सम्भावना रहनेछ। अनि न्यायालयबाट हुने न्यायिक निर्णयहरु तपाईहरुको पक्षमा आउन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा परिस्थितिलाई केही सहज बनाउनका लागि आफूले केही उपाय गरेर अगाडि बढ्नु होला। हलुका रातो रङको ज्यादा प्रयोग गर्नु होला। यो भयो भने आफूलाई अझ राम्रो हुनेछ। अनि दक्षिण दिशातिरबाट कामको सुरुवात गर्ने प्रयास गर्नुहोला। यसो गरे तपाईहरुलाई अझ राम्रो पनि हुन्छ। पति पत्नी बीचमा मायाको डोरो कसिन सक्छ। आज प्रेमी प्रेमिकाका बीचमा भएका खटपट आदिको अन्त्य गर्न सक्ने सम्भावना रहन्छ। आफूले प्रयास चाहिँ जरुर गर्नै पर्छ। अनि तपाईहरु प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन नराम्रो छैन र विशेषतः तपाईहरु चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आजको मेहनत सार्थक बन्न सक्ने सम्भावना रहनेछ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरुका लागि दिन राम्रो हो। शुभ अंक 6 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग हलुका रातो रंग रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि वृश्चिक राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्याप्रिकर्न मकर राशि।
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज प्राविधिक कामबाट राम्रो लाभ तपाईहरूले लिन सक्ने दिन हो। तर तपाईहरू प्राविधिक काममा नै अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने र सृजनात्मक सफलता तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था हो, त्यसैले बौद्धिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। दिमाग लगाएर गर्ने कामहरूबाट तपाईहरूले छिटो लाभ लिन सक्ने सम्भावना रहनेछ। साथीभाइ इष्ट मित्र आदिसँग चाहिँ केही बौद्धिक अथवा तार्किक विषयमा छलफल हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा आफ्नो कुराहरू बिक्न सक्ने दिन पनि हो र व्यावसायिक क्षेत्रमा खट्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आजको दिनमा लाभ प्राप्तिका लागि अगाडि बढ्नु होला। केही नयाँ काम चाहिँ तपाईहरूले बनाउन चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। आज 5औं भावमा रहेको चन्द्रमाले गर्दा अभिभावक वर्ग आदिले छोराछोरी आदिबाट केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना रहन्छ र सन्तति वर्ग आदिले पनि अभिभावक वर्ग आदिबाट केही सहयोग लिन सक्ने सम्भावना, आशीर्वाद प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। अनि दाजुभाइ आदिसँगको सम्बन्ध पनि तपाईहरूको चाहिँ केही प्रागाढ बन्न सक्छ। पहिलेदेखि केही समस्या छैन भने अवश्य पनि एक अर्का बीचमा सहयोगको भावना तपाईहरूमा रहनेछ। अनि बौद्धिक क्रियाकलापमा दिलचस्पी बढ्न सक्ने सम्भावना रहन्छ। लेखन क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, प्रकाशन क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि अथवा ज्ञानगुण आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो दिन मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले चाहिँ पत्रकारिता काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूका लागि दिन नराम्रो होइन। अनि वैदेशिक क्षेत्र तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ प्रवास क्षेत्रमा बसेर दोस्रो व्यक्तिको काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने दैनिक आफूले गरेका कामबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन भए तापनि अलिकति दिन ढल्किँदै जाँदा बेलुकाको समयमा केही केही असन्तुष्टिहरू चाहिँ बढ्न सक्ला। झट्ट तपाईहरूले नयाँ व्यक्तिको छिटो विश्वास नगर्नु राम्रो हुन्छ। आजको दिनमा विशेष तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विभिन्न समस्याहरूबाट बच्न सकिन्छ। दोस्रो व्यक्ति पनि आफूसँग छिटो प्रभावित बन्न सक्ने सम्भावना रहनेछ। अनि पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। दैनिक गुजारा चलाउनका लागि आजको दिनमा केही सहज महसुस तपाईहरुलाई हुन सक्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। सरकारसँग जोडिएका केही कामहरू गरेर अगाडि बढ्दै हुनुहुन्छ भने पनि आजको दिन राम्रो दिन तपाईहरुका लागि मान्न सकिन्छ। घर गृहस्थमा रहेर काम गर्ने व्यक्तिहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिले पनि केही प्रगति गर्न सक्ने सम्भावना रहन्छ आजको दिनमा। र विशेषतः तपाईहरु कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो हो। स्वास्थ्य स्थिति पनि राम्रो रहला। शुभ अंक 5 अंक। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रंग हरियो रंग रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता दुर्गा देवी। कार्य सिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। एक्वारियस कुम्भ राशि। तपाईहरुको राशि कुम्भ हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धैर्यले काम लिनुपर्ने दिन तपाईहरुका लागि रहेको छ। केही आफ्ना कार्यक्षेत्रहरुमा चुनौती र समस्याहरू देखिन सक्ला, तर पनि चुनौती र समस्याहरूलाई चिर्दै त्यसका बावजुद पनि आफूले नसोचेका कामहरू बनाउन सक्ने सम्भावना चाहिँ रहन्छ। त्यसैले आत्तिनुपर्ने दिन चाहिँ होइन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थान कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा अन्य ग्रहको प्रभाव सकारात्मक देखिन्छ। त्यसैले धेरै ठूला ठूला धनराशिहरू आफूलाई प्राप्ति नभए तापनि आफूले प्राप्त गरेको केही न केही रुपैयाँ पैसालाई व्यवस्थापन गर्न सक्ने दिन चाहिँ रहन्छ। केही धन खर्च भए तापनि खराब ठाउँमा धन खर्च नहोला। आज शरीर फुर्तिलो भएको महसुस त्यति गर्नुहुन्न कि भन्ने खालको दिन पनि रहन्छ। घरिघरि अल्छीपनाहरू पनि बन्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर आफूले गर्नै पर्ने काममा भने तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ र परिणाममुखी काममा अगाडि बढ्दा तपाईहरुलाई राम्रो पनि हुनेछ। तर आजको दिनमा नयाँ क्षेत्रमा तपाईहरुले लगानी गर्नु राम्रो हुँदैन। अनि नयाँ चीज वस्तुहरू खरिद गर्दै हुनुहुन्छ भने चाहिँ त्यसमा केही सचेत रहनुपर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरुले जीवन साथीसँगको सम्बन्धलाई सुधार गर्नुपर्ने दिन रहेको छ। बाणीमा केही कन्ट्रोल गरेर अगाडि बढ्नुहुन्छ भने
भने तपाईहरुलाई नराम्रो नहोला। आज सन्तति प्रतिको जिम्मेवारी तपाईहरुमा केही न केही बढ्न सक्ने सम्भावना पनि रहनेछ। विपरीत लिङ्गी आदिसँगको सम्बन्ध तपाईहरुको सामान्य आत्मीयता बने तापनि तपाईहरुले केही न केही अरूलाई सहयोग गर्दा गर्दै आफू रित्तिनु पर्ने अवस्थाहरू पनि आउन सक्ला। अरूको लागि राम्रो गरौँ भनेर आफू अगाडि बढ्दा अरूले चाहिँ आफूलाई अपजस चाहिँ दिन सक्ने सम्भावना पनि रहन्छ। यसमा विचार पनि पुर्याउनु पर्छ। मातृधन आदिबाट भने सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले पुराना कामहरुलाई सम्झिएर दिन कटाउन सक्ने सम्भावना पनि रहनेछ। बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रमा तपाईहरु भरपूर खटेर अगाडि बढ्नुपर्ने दिन हो। आजको दिनमा सामान्य लाभ चाहिँ हुन सक्ला, धेरै ठुलो लाभ नभए तापनि। अनि सवारी साधन चलाउँदा आज तपाईहरुले ज्यादा हेलचक्राइ नगरेको राम्रो हुन्छ। विशेषतः कहिल्यै पनि आफूले हेलचक्राइ त गर्ने नै होइन, तर आज झन सचेत हुनु राम्रो हुनेछ। र तपाईहरु चाहिँ कृषि पशुपालन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य तपाईहरुलाई राम्रो पनि होला। आजको दिनमा नीलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहुन्छ भने अझ तपाईहरुलाई चाहिँ अशुभतामा कमी भएर जान्छ र आफूलाई राम्रो हुन सक्छ। अनि उत्तर दिशातिरबाट कामको सुरुवात गरेर अगाडि बढ्नु तपाईहरुलाई राम्रो हुनेछ। वैदेशिक क्षेत्रमा काम गर्ने व्यक्तिहरुका लागि त्यस्तो साह्रो नराम्रो त नहोला, तर पनि घर परिवारका सदस्यहरुको यादमा दिन कटाउनु पर्ला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता भगवान गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। पाइसेस मीन राशि। मीन राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा खोज तथा अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि आजको दिन राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ गरेको मेहनत र प्रयास खेर नजाला। तपाईहरुले साथी भाइ इष्ट मित्र आदिबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। घर परिवार भित्र भएका समस्या आदिलाई हल गर्न सक्नुहुनेछ भने बाह्य व्यक्तिहरुसँग भएका विवादित विषयलाई हल गर्न अगाडि बढ्नुहुन्छ, झै झगडा आदिलाई हल गर्न अगाडि बढ्नुहुन्छ भने पनि तपाईहरुका लागि दिन केही राम्रो चाहिँ मान्न सकिन्छ। तर आजको दिनमा केही आफू धैर्यवान चाहिँ बन्नै पर्छ। आफूमा केही क्रोधहरू बढ्न सक्छ। आज रिस ज्यादा देखाउनु राम्रो हुँदैन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहिरहेको अवस्था हो। आज तपाईहरुले मान सम्मान अथवा जस अपजस आदिको चाहिँ ख्याल नगरिकन सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। आफूसँग केही खुबी छ, क्षमता छ भने नेतृत्व ग्रहण गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। धर्म कर्म प्रति तपाईहरुको आस्था प्रगाढ रहन सक्ने सम्भावना रहनेछ। केही न केही जोसिलोपना बढ्छ, उत्साहमा कमी आउने छैन, पराक्रमी आफू बनिन्छ, जस कारणले पनि आज अप्ठ्यारा र चुनौतीपूर्ण कामहरूलाई पनि हल गर्न चाहिँ तपाईहरु सक्षम बन्न सक्ने दिन रहन्छ। कृषि कर्ममा अगाडि बढ्ने व्यक्ति का लागि दिन राम्रो मान्न सकिन्छ। कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सकिएला। होइन अन्य बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरुले गरेको मेहनत र प्रयास खेर जाँदैन। आजको दिनमा आफूले चाहिँ दैनिक आवश्यकता परिपूर्ति गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। अनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरुका लागि आजको दिन राम्रो मान्न सकिन्छ। विशेष तपाईहरुले पनि आफ्नो कामबाट खुसी महसुस गर्न सक्ने दिन हो। छोटो मोटो यात्राहरू आफूले गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा यात्राको योजना तय हुन सक्ने सम्भावना पनि रहन्छ र आफूले चाहिँ केही रमाइलो महसुस गर्न सक्ने सम्भावना पनि रहनेछ। प्रणय सम्बन्धमा देखिएका खटपट आदिलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरुका कुराहरू पनि मिल्न सक्ने सम्भावना रहनेछ। आजका दिनमा तपाईहरुले चाहिँ आर्थिक कारोबारहरू गर्दै हुनुहुन्छ भने पनि दिन नराम्रो होइन। विशेषतः तपाईहरुले चाहिँ कहीं मुद्दा मामिला आदिमा चाहिँ भिड्दै हुनुहुन्छ, लड्दै हुनुहुन्छ भने पनि आज त्यहाँबाट आउने निर्णय तपाईहरुको पक्षमा आउन सक्छ कि भन्ने खालको दिन पनि रहन्छ। घिउ कलरको ज्यादा प्रयोग गर्नु होला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई चाहिँ केही न केही राम्रो भएर जान्छ। अनि पश्चिम दिशातिरबाट कामको सुरुवात गर्नुभयो भने अझ आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ
भने पनि आजको दिन नराम्रो होइन र तपाईहरु चाहिँ घर गृहस्थमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि दिन राम्रो मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। शुभ अंक 3 अंक, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रंग घिउ कलरको, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरु समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री